Hi guys, welcome back to my channel. अनि आज चाहिँ मसँग हुनुहुन्छ एकदमै स्पेशल गेस्ट र उहाँ हुन् मोहो मेरो के हो तिमी त मेरो मोसको बुरा हो त्यो भन्दा ज्यादा मोसको एकदमै मिल्ने साथी हो बेस्ट फ्रेन्ड ओके मलाई कस्तो चाहिँ यसले अब इन्ट्रोड्युस गर्नु नि बिर्सेकै के हो भनेर कस्तो अर्केको Anyways, यो हाम्रो फर्स्ट टाइम मैले उसँग यो मुकबाङ गर्दैछु र यो चाहिँ कुनै च्यालेन्ज पनि होइन यो हामी त्यतिकै इन्जोय गर्दै हाम्रो डिनर हो र सबै चाहिँ होममेड हो र डु यु वान्ट टु शो के छ मेन आइटम Veg Momos and then alikiti chowmein veg chowmein हो of course किनभने हामी मासु खादैनौं सो सबै शाकाहारी Alu Nimki focus भएन okay so Alu Nimki okay and यो चाहिँ हाइलाइट हो यो चाहिँ हाम्रो के को अचार ल भन्दिनुस् त तपाईको इन्ग्रेडिएन्ट आजको हामी खामला एनीवेज अब हामी सुरु गर्ने वाला छौं यस ल के हान्ने त पहिला सो यो चाहिँ सबै खासमा होममेड हो र मैले बनाएको र आलु निम्की चाहिँ मैले निम्की चाहिँ बाहिर किनेको तर अरु चाहिँ सबै घरमै नै बनाएको हामीले खम ल ल यस्तो चीयर्स तातो रहेछ ल cheers We're looking at the camera with my not here. मिठो है यता चाहिँ यति सजिलो छ भने चाहिँ यो मोमोको हामी यो बाहिरको चाहिँ मतलब किन्नु मिल्छ हैन सो त घरमै बेल्नु पर्दैन के that's how like टाइम पनि सेभ हुन्छ अब मिठो छ उलाई चाहिँ फेरि भात एकदमै मन पर्छ तर कोही बेला चाहिँ हामी यसरी बनाएर खान्छौं स्पेशल तपाईहरुको लागि के भन्छ अहिले तले त अब मोमो पनि फेरि चाउमिन फेरि आलु निम्की अलिक टु मच हुन्छ हैन त आज चाहिँ मुकबाङ भनेर चाहिँ आई वाज लाइक गरौँ न त यसको लागि सिराचा सस पनि छ खान्छस् सिराचा सस के अन्त यसो के अब मिठो चम्ची हाल्नु पर्छ त त्यो पनि म कामबाट आएको अनि एकदम भोक लागिरहेको छ घर आएर यस्तो देख्दा स्वर्ग पाएको जस्तो लागेको छ उहाँलाई है माइन्ड नगर्नुहोस् होला तर हामी चाहिँ लियौँ अन्त तपाईहरु पनि हामी सँगसँगै खाना खाँदा हुन्छ हैन पिरो भा some chips Alu Nimki हाल्दिउ yes please निम्बु अलिक ज्यादा हालि पठाएछु अमिलो तपाईहरुलाई नेपाली खानामा हैन के एकदमै मन पर्छ है
त्यहाँ कमेन्ट सेक्सनमा भनिदिनुहोस् होला अब तैँले के भन्दै थिइस् नि मेसेज आएको थियो आज कि भोलिदेखि 4 जना भन्दा धेरै हुलमा मान्छे हिँड्न सकिँदैन अनि यो चाहिँ कानुनी प्रकारले चाहिँ इलिगल हो अनि त्यो भनेछ भोलिदेखि सो थाहा छैन के हुने हो भोलिदेखि अब काम पनि कसो जाने होला तर हामी त 2 जना खाली हौं बाहिर हिँड्दाखेरि त केही हुँदैन होला तर काम जाँदाखेरि त हामी बसमा जान्छ बसमा मान्छेहरू निकै हुन्छ हेरौँ के हो गर्ने You need a new battery. Some chips. Thank you. तर यो 4 जनाको त्यो उले जुन चाहिँ भोलिको लागि भन्ने नि त्यो चाहिँ इट अप्लाइज ओन्ली फर हङकङ हैन सो अरु ठाउँमा आफ्नै किसिमको नै गभर्नमेन्टले के भन्छ what do you call that Quarantine and गभर्नमेन्टले आफ्नो नियम बनाउनु भएको छ सो जुन चाहिँ राम्रो हो हाम्रो लागि हामी भोलि के गर्ने मेरो काम छ मिसेस पाइन बिल्कुल सो भोलि चाहिँ म हैन उसको काम नभए चाहिँ म उसँग हाइकिङ जान्थे सो म एक्लै हाइकिङ जान्छु वेदर राम्रो भयो भने चाहिँ किन आज चाहिँ अलिक पानी पर्यो नि त सो भोलि वेदर राम्रो फर्स्ट थिङ हाइकिङ जान्छु त्यसपछि म लाइब्रेरी जान्छु फ्यु किताबहरू ल्याउँछु मैले म चाहिँ एभ्री विक लाइब्रेरी गएर म एटलिस्ट 3 किताब ल्याउँछु अनि आई रिड बुक्स है अनि इट्स फ्री पनि यता चाहिँ त्यो चाहिँ राम्रो हो अनि तपाईहरु चाहिँ भोलि के गर्नुहुन्छ लेट मी नो ओ यहाँ आज मैले उयो पनि खेल्ने नि त्यो मेरो त्यो यु नो दैट त्यो मेरो एउटा गेम छ नि त्यो टाइपिङ सिक्नु पर्ने के द्याट्स भेरी नाइस एउटा मेरो गेम छ मेरो आइप्याडमा जो चाहिँ त्यो टाइपिङ गेम हो अनि त्यसले चाहिँ आफ्नो टाइपिङ स्किल्स एकदमै इम्प्रुभ गराउँछ के अनि इट्स सो मच फन पनि खेल्न त्यस्तै एउटा गेम थियो नि भयो कुन चाहिँ त्यो धनुकाँडले हान्नु पर्ने क्या मैले खासमा त्यही खोजेको तर मैले पाइनँ के त्यस धनुकाँडले फ्याङ्क्थ्यो अनि इट वाज भेरी नाइस गेम मेरो फर्स्ट गेम नै त्यही थियो के मतलब त्यो टाइपिङ सिक्दाखेरि चाहिँ तर आजकल चाहिँ त्यो छैन रहेछ सो तर अहिलेको मेरो नयाँ टाइपिङ गेम पनि एकदमै राम्रो छ अनि मैले अस्ति नेटफ्लिक्समा एउटा मुभी हेरेको थिएँ अनि उसले चाहिँ कम्प्लिट गरिस् आज how you like how you found It's so good. The movie को नाम त के पो अनि यो चाहिँ एउटा मिडल इस्ट खाले मुभी हो फरेन मुभी हो अनि म्युसेज भन्ने के अरे MUCIZE राइट अनि मैले मुभी डाउनलोड गरेर आज दिनभरिमा सकाएँ काममा जब टाइम पाएँ very nice movie एकदमै राम्रो मुभी I think it's one of the best Netflixमा मलाई मन परेको अहिलेसम्मको मुभीमा अनि I have cried a lot के त्यो मुभीमा म I think 3-4 पल्ट नै रोएँ तँ रोइस् रोइनस् होला त बिकज obviously उ त रुँदैन म चाहिँ अलिक सेन्सिटिभ छु नि त म रुइनँ किनभने मैले आई थिंक 5 चोटिमा सकाएर 5 चोटि हेरेँ टाइम नपाएर लास्ट अघि बसमा फर्किँदाखेरि लास्ट सिन हेरेँ बट गुड मुभी त राम्रो मुभी हो एकदमै राम्रो छ ओभरअल त्यही हो अब फरेन मुभिजहरु चाहिँ
एकदमै डिफरेन्ट हुन्छ उनीहरूको त्यो अब बनाउने स्टाइल हैन एकदमै डिफरेन्ट हुन्छ अब हामीले हेर्दै आएको मुभीहरु भनेको अब इन्डियन मुभी नेपाली मुभी साउथ इन्डियन मुभी पहिला पुरा हेर्थेँ के आजकल म चाहिँ त्यही हेर्दैन अनि यसमा प्लट चाहिँ के हुन्छ एउटा नो डोन्ट से हैन यो मुभी हैन अब अरु बेला के हुन्छ भने चाहिँ कमन खाले चाहिँ हिरो हुन्छ हिरोइन हुन्छ गुण्डा हुन्छ हैन अनि कि त हिरो गरिब हुन्छ कि त हिरोइन गरिब हुन्छ हैन गुण्डाले चाहिँ एडभान्टेज लिन्छ गुण्डाले फर्स्टमा जित्छ लास्टमा चाहिँ गुण्डा हार्छ एकदम सस्पेन्स बढाइन्छ लाइक हिरो हार्नु आडे जस्तो बनाइन्छ तर obviously हिरोले जित्छ लास्ट तर तपाईले अब फरेन मुभी हेर्नु भने उनीहरुको प्लट चाहिँ एकदमै डिफरेन्ट हुन्छ अनि त्यो चाहिँ मलाई एकदमै मन पर्छ हामीलाई पिरोदै गयो तर आलु निम्की ला कस्तो आलु निम्की यस्तो प्रिङ्गल्समा हालेर खानु पनि कस्तो मिठो क्या मस्त Yes. Good. अब यो भिडियो हेर्नेले क्या अब ऊ चाहिँ सोसियल मिडियामा त्यही सर एक्टिभ छ होइन अन्त म पनि सोसियल मिडियामा त एक्टिभ नै छुइनँ तर यस्तो अब युट्युबहरू चाहिँ इट्स लाइक अलिकति डिफ्रेन्ट हो दो सोसियल मिडियामा पनि हामी इन्स्टाग्राम फेसबुकमा चाहिँ हामी दुईजना त्यति एक्टिभ हुँदैन र उसलाई चाहिँ यो मुकबाङ भ्लगमा चाहिँ देख्न चाहिँ I think उसको आफ्नै मम मेरो पेरेन्ट्स बडाबडी काका बाजे बोजू एभ्रीवन एकदमै खुसी हुन्छ है उसलाई देखेर एन्ड अफ कोर्स यो फ्रेन्ड्स पनि हैन स्कुलको फ्रेन्ड्सहरु ओके Bon. Comment? अन्त उयोदेखि के अरे इन्डियामा क्या एउटा मान्छे अहिले त लकडाउन भएको छ नि त इन्डिया होइन अनि एउटा मान्छे बाटोमा हिँड्दै रहेछ होइन त्यो मान्छेलाई 5-6 जना पुलिसले पिटेर मार्दैछ त्यो मान्छेलाई या इट्स ट्रु मैले हिजो हेरेको यो पनि इट्स सो स्क्यारी आजकल है त्यति साह्रो पिट्नु चाहिँ हुँदैन थियो कि मान्छे लाइक यु नो मर्दिन ढल्छ है कोरोनाले मरेन मान्छेले मर्यो या कोरोनाको न्यूमा The irony. अझ आलु निम्की Yeah. मैले क्या यस्तो अरू मान्छेहरूले मुकबाङ गरेको देख्थेँ नि त अनि कस्तो हुँदो रहेछ लाइक आई युज्ड टु फिल के तर मजा आउँदो रहेछ है तँलाई कस्तो लागिरहेछ खानु पाइरहेको छ
अनि तपाईहरुले पनि इन्जोय गरिरहेको छ That's a good one. यो चाहिँ आजको हाम्रो डिनर हो के मजा आयो मन त भयो मोमो त खाइसक्यो चाउमिन पनि सक्यो त्यो आलु निम्की अलिकति बाँकी छ आजको हाम्रो मुकबाङ चाहिँ हामी दुईजनाले एकदमै इन्जोय गरे है पिरो अमिलो हुँदै अब यसरी बात मार्दै तपाईहरुसँग बात मार्दै खानु एन्ड अफ कोर्स हामी दुईजना त जहिले पनि दुईजना मात्र हुँदा पनि खानाहरु खाँदा वी रियली इन्जोय हैन इच अदरको कम्पनी अनि त्यही हो I'll come back with more videos in the future मेरो जुन चाहिँ त्यो स्पाइसी रोलको भिडियो थियो कति जनाले लाइक गरिदिनु भएको छ है र एभ्रीबडी ह्याभ एकदमै मलाई appreciate गर्नुभएको छ लाइक वेलकम ब्याक भन्दै त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र अगेन इन द फ्युचर we will be back with more videos more mukbang अनि अझै मिठो मिठो खानाहरु लिएर र त्यतिन्जेल see you do you have to say anything oh my god okay sorry this is the final touch थियो यो भिडियोको लागि anyways so until next time bye ciao bye